रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयावनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् श्रीवादिभिकृतकुलवारिदिन्दुं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाविरामं अनङ्गरार्यं गुरुवर्यमीडे। श्रीवेङ्कटेशं करिशैलनाथं श्रीदेवराजं घटिकादृसिंहं कृष्णेन साकं यतिराजमीडे। स्वप्ने च दृष्टान् मम देशिकेन्द्रान् पंचभूतहरूको निरूपण चल्दै थियो। त्यसमा वायुको प्रकरण हो। वायुको लक्षण गरिएको थियो। अनुष्णाशीत विशिष्ट स्पर्शवत्वे सति रूपशून्यत्वम्। अस्नाशीत तरोप धर्म विशिष्ट भएर रूप शून्य हुनु, रूप रहित हुनु वायुको लक्षण हो। धेरै लक्षण गरेका थिए कि विशिष्ट स्पर्शवत्व स्थिति रूप शून्यत्वम, अस्मदादि स्पर्शन एकेन्द्रिय ग्राह्यत्वम। यो तीनवटा चारवटा लक्षण गरिएका थिए। चार लक्षण विशिष्ट वही शान्तत्व घोरत्व मूढत्व हुन्। विशिष्ट भनेको यी धर्मले विशिष्ट शान्तत्व घोरत्व मूढत्व विशिष्ट जो स्पर्श इस प्रकारको स्पर्शवाला भएर रूप शून्य हुनु एक लक्षण। दोस्रो हाम्रो त्वगिन्द्रियले मात्र ग्राह्य हुनु, ग्राह्य भएर द्रव्य पनि हुनु। त्वगिन्द्रियैक ग्राह्यत्व सति द्रव्यत्व अथवा अनुष्णासित विशिष्ट स्पर्शवत्व सति रूपशून्यत्व इत्यादि वायुका लक्षण गरिए। त्यो वायुमा नाना प्रकारको जल, आतप माने तातोपन तेज, पुष्प आदिको सम्बन्धले वायुलाई शीत, उष्ण, सुगन्धी भनेर व्यवहार गरिन्छ। वायुमा केही छैन। यो त अनुष्णासितवाला हो। त्यो चिसो, तातो, सुगन्धी भनेर जो व्यवहार गरिन्छ त्यो नाना प्रकारको जलको सम्बन्ध, तापको सम्बन्ध र पुष्प आदिको सम्बन्धले व्यवहार गरिएको। त्यो वायु त्वगिन्द्रियलाई पोषक भनेर, त्वगिन्द्रियको पोषक भनेर त्वगिन्द्रियको उपकार गर्छ। वायुका दुई गुण हुन्छ, शब्द र स्पर्श। स्पर्श यसको निजी गुण हो। शब्द कारणबाट आएको, आकाशबाट प्राप्त भएको, आकाशबाट उत्पन्न भएको हुनाले शब्द गुण पनि आयो। कारण गुणा कार्य गुणान आरभन्ते भन्ने नियम छ। कारण भयो गुण, कारणमा विद्यमान गुण कार्यको गुणलाई उत्पन्न गर्छ। यस कारणले यो शब्द आकाशवृत्ति कारणवृत्ति शब्द र निजी गुण स्पर्श दुई गुण वायुका हुन्छन्। तत्र ती वायुमध्ये शरीर धारणादि हेतु वायु विशेष प्राण। त्यही वायु नै, वायुलाई नै प्राण हुन्छ। वायु विशेषलाई जो शरीरको धारण आदिका हेतु बनेर धारण गर्न, प्रवृत्ति गर्न, स्थिति इन सबैको शरीर धारणादि हेतु वायु विशेष। शरीरको धारण आदिको हेतु जो वायु हो, विशेष वायु विशेष प्रकारको वायु हो, विशेष अवस्था प्राप्त वायु, उसलाई प्राण भन्दछन्।
शरीरको धारणको हेतु हुन्छ, सञ्चालनको चलनको पनि हेतु हुन्छ इत्यादिले ती सबैले सच पञ्च प्रकार। त्यो वायु प्राण 5 प्रकारको हुन्छ। प्राण अपान व्यान उदान समान भेदात। त्यो वायु कहाँ कहाँ रहन्छ त? हृदय प्राण, हृदयमा प्राणवायु रहन्छ। गुदामा अपान वायु सबै शरीरमा चल्नेवाला हुन्छ। व्यान वायु, व्यान वायुको प्रकोप हो भने शरीर फुल्छ। नसा नसाबाट त्यो वायुको सञ्चार हुन्छ पुरा शरीरभरि। कण्ठे उदान, कण्ठमा उदान वायु रहन्छ। उदान नाम गरेको प्राण वायु रहन्छ। नाभि देशे समान, नाभिमा नाभि प्रदेशमा समान वायु हुन्छ। खाएको पियो वस्तुलाई मिलाइदिन्छ। जस्तै खेतमा जोतेको, बारी जोतेकोलाई त्यो लेङ्रो के हुन्छ त्यो माथिबाट लगाउँछ नि त हेङ्गा भन्छ नि, त्यसले जस्तै सबै माटो बराबर गर्छ। त्यस्तै प्रकारले खाए पिएको वस्तुलाई यो समान वायुले बराबर मिलाउँछ। यस कारणले समान वायु भन्छन्। यति नियमो जङ्गमेश हो। यो नियम चेतन पदार्थमा मात्रै हो। 5 प्रकारले विभक्त हुनु। अरूमा वायु अल्प मात्रामा हुन्छ। 5 प्रकारले विभक्त भएको रजस स्थावर आदिमा। प्राण उसमा पनि हुन्छ। जल ग्रहण गर्न योग्य मात्र प्राणको सञ्चार हुन्छ उसमा। त्यो प्राणको सञ्चार हुने भएको हुनाले नै त्यो जल माथि तक सञ्चार हुन्छ। जो जरामा चारिन्छ त्यो पानी। यसैलाई यो अमरकोश बनाएको हुन्छ कहाँ को रहन्छ भनेर। हृदय प्राणो गुदे पानो समानो नायुमण्डले उदान कण्ठदेशे स्यात् व्यान सर्व शरीरग भनेर यसरी कोषमा बताएको छ। त्यही यहाँ बताइयो। त्यही कहाँ कुन वायु कहाँ रहन्छ। 5 प्रकारले विभक्त जो प्राणवायु हो त्यसको 5 वृत्ति हुन्छ। पञ्चवृत्तिवाला प्राण हुन्छ। त्यो कहाँ कहाँ रहन्छ भन्ने यो बताइयो। थावरे सुतो प्राण सम्बन्ध स्वल्प एवं। थावर वृक्ष लता गुल्मा आदिमा प्राण अत्यन्त प्राणको सम्बन्ध अत्यन्त अल्प हुन्छ। त्यहाँ 5 प्रकारले विभक्त भएको हुँदैन। वायु स्पर्शन प्रत्यक्षत्वेन अनुमेयवाद निराश। वायुलाई अनुमेय मान्छन् वैशेषिकहरूले। वृक्ष चलन इत्यादि, वृक्षका पात हल्नु हेलिनु शब्द हुनु यो सबैबाट अनुमान गर्छन् वायुको। त यहाँ अनुमान हुँदैन, यहाँ प्रत्यक्ष प्रमाणले सिद्ध हुन्छ वायु। किनकि स्पर्शन प्रत्यक्ष हुन्छ। त्वगेन्द्रियले प्रत्यक्ष हुने भएको हुनाले अनुमेयवादको निराश हुन्छ। अनुमेयवाद खण्डित हुन्छ। किनकि उसलाई प्रत्यक्ष प्रमाणले सिद्ध छ वायु। वायु जो छ त्यो वायु स्पर्शन प्रत्यक्ष हुँदैन। वायुको स्पर्शन माने त्वगेन्द्रियद्वारा प्रत्यक्ष भएको हुनाले अनुमेय पक्ष जो हो वायुलाई जो अनुमानले सिद्ध गर्छन् त्यो पक्षको निराश हुन्छ। तस्मात् रूप तन्मात्रम, त्यस वायुबाट रूप तन्मात्रा उत्पन्न हुन्छ। यहाँ सृष्टिको क्रम यसरी बताएको छ। तन्मात्राबाट भूत, भूतबाट तन्मात्रा, फेरि तन्मात्राबाट भूत गर्दै यस्तो क्रमले उत्पत्ति बताइँदैछ। तस्मात् रूप तन्मात्रम, त्यो वायुदेखि रूप तन्मात्र उत्पन्न हुन्छ। रूप तन्मात्र भनेको वायु तेजसो मध्यम अवस्था विशिष्टम द्रव्यम रूप तन्मात्रम। वायु र तेजको जो मध्यम अवस्था हो, जस्तै पहिले दुध र दहीको मध्यम अवस्था भनेको थियो त्यस्तै प्रकारले यहाँ पनि वायु र तेजको जो मध्यम अवस्था हो, वायु अगाडि तेजलाई उत्पन्न गर्न परिवर्तन भइसकेको छ। तेज अझै उत्पन्न भएको छैन। यस कारणले मध्यम अवस्था वायु र तेजको जो मध्यम अवस्था, त्यस अवस्थाले विशिष्ट द्रव्यलाई रूप तन्मात्र भन्छन्। किनकि अवस्थाको आश्रय भएको हुनाले द्रव्य भने
रूप तन्मात्र तस्मात् तेज त्यस रूप तन्मात्राबाट तेज उत्पन्न हुन्छ। तेजको लक्षण बताइँदैछ। उष्णस्पर्शवत्वम भास्वरूपवत्वम इत्यादि तेजको लक्षण हो। उष्णस्पर्शवत्वम तेज अथवा भास्वर रूपवत्वम उज्ज्वल रूपवत्वम तेजसो लक्षणम तस्य बहिपचनादि हेतुत्वम अग्निसूर्यात्मना। त्यो तेज बाहिरी रूपले बाहरी भागले दो पाक इत्यादिको हेतु बन्दछ। तेज कसरी भन्दा अग्निसूर्यात्मना अग्नि सूर्यद्वारा यो बाह्य पाकको हेतु हुन्छ। आगाले पकाउँछ बाह्य पाक हो, सूर्यले पनि पकाउँछ वस्तुहरूलाई। यस कारणले बाह्य पाक आदिको हेतु बन्दछ अग्नि सूर्य रूपले। अंतर वैश्वानर संज्ञक जाठराग रूपेण अंतरपाक जो भित्र शरीर भित्र जो पाकको हेतु हुन्छ त्यो वैश्वानर नाम गरेको जाठराग्नि रूपले। भगवानले गीतामा भन्नुहुन्छ अहम वैश्वानरो भूत्वा प्राणाम देह अवस्थित प्राणापान समयुक्त पचाम्यन्नम चतुर्विधम हुनुहुन्छ। त्यो भित्रमा बसेर जठराग्नि रूपले खाए पिएको पचाउँछ भगवानले भन्नुहुन्छ। यस कारणले अन्तर वैश्वानरसँगै भित्र वैश्वानर नाम गरेको जाठराग्नि रूपले भित्री पाकको हेतु बन्छ। दिवाभितादि व्यतिरिक्तानां चाक्षुष ज्ञाने आलोकद्वारा सहकारी च भवति। यो तेज जो छ चक्षुरेन्द्रियद्वारा हुने जो ज्ञान हो त्यसलाई आलोक प्रदान गरेर सहकारी पनि बन्दछ। आँखाले वस्तुलाई ग्रहण गर्दा अँधेरामा गर्न सकिँदैन। यसका तेजको आलोक तेजले आलोक प्रदान गर्छ। तो चाक्षुष ज्ञाने आलोकद्वारा सहकारी भवति। चक्षुरेन्द्रियले हुने जो ज्ञान हो त्यस ज्ञानमा आलोकद्वारा प्रकाश प्रदान गरेर सहकारी बन्दछ। त्यसमा लेखा छ दिवाभितादि यिनीहरू दिवाभित जो हुन् उनीहरूलाई उपकारी हुँदैन। दिवाभित भनेको उलुक उल्लु जसलाई भन्छन्। ऊ दिनदेखि डराउँछ रात्रिमा देख्दछ उसले। सूर्यलाई उदय भएको थाहा हुँदैन उसलाई दिनमा देख्दैन। यस कारणले दिनदेखि डराउने भन्छन् उसलाई। दिवाभितादि दिनमा डराउनेवाला साँझ भन्छ अरे उसले कि सूर्य उदय हुँदैन के हो भनेर भन्छ। किनकि उसले दिनमा देख्दैन अन्ध हुन्छ। यसका दिनदेखि डराउँछ अरे। तो दिवाभितादि व्यतिरिक्त दिवाभित दिनमा डराउनेवाला जो उल्लु आदि हुन् त्यदेखि व्यतिरिक्त माने त्यदेखि भिन्न जनहरूको चाक्षुष ज्ञानै आलोक गति। उलुकदेखि भिन्न चेतनहरूको चक्षुरेन्द्रियले हुने ज्ञानमा आलोकद्वारा सहकारी बन्दछ तेज। तत्चतुर्धा त्यो तेज 4 प्रकारको हुन्छ। भौम दिव्य उदारीय आकार भेदले। भौम माने भूमिमा हुनेवाला। दिव्य भनेको दिव्य भौम दिव्यम आकाशमा हुनेवाला। उदरीय माने पेटमा हुनेवाला। और आकार भनेको खानीबाट उत्पन्न हुने। आकार भन्छन् खानीलाई। आकार इस प्रकारले 4 प्रकारको हुन्छ यो तेज। भौम दिव्य उदारीय आकार भेदले तेज 4 प्रकारले विभक्त छ। तत्र ती 4 मध्ये
पार्थिव मात्र इन्धनम तेजो भौमम, पार्थिव पदार्थ मात्र जसको इन्धन हुन्छ त्यो तेजलाई भन्छन् भौम। पार्थिव पदार्थ मात्र इन्धन हुन्छ, उसलाई प्रकाशक हुन्छ जसको, त्यो तेज भौम हुन्छ। दीपादि, तो दीपादि छ पार्थिव पदार्थ, तेल घिउ इत्यादि द्वारा प्रकाशित हुन्छ। तो पार्थिव मात्र इन्धन, पार्थिव पदार्थ मात्र इन्धन जसको हुन्छ त्यसलाई भन्छन् भौम। भौम जस्तै दीपादि। जलमात्र इन्धनम दिव्यम सूर्यादि, जलमात्र इन्धन, जलमात्र छ इन्धन जसको, प्रकाशक जसको, त्यस तेजलाई भन्छ दिव्य। जस्तै सूर्यादि, सूर्यादि तेजलाई जलमात्र इन्धन हुन्छ, प्रकाश दिनेवाला सहयोगी हुन्छ। पार्थिव इन्धनम उदर्यम जाठरादि, पार्थिव पृथ्वी हो नि, पृथ्वीको बाट उत्पन्न पार्थिव हो। पार्थिव जसको इन्धन हुन्छ, उद्दीपक हुन्छ, त्यसलाई भन्छन् उदर्यम। जस्तै जाठराग्नि पार्थिव अन्न आदिद्वारा प्रकाशित दीप्त हुन्छ। तो अन्न आदि जो हुन् पार्थिव हुन्। पार्थिव मात्र इन्धन तेजो भौमम दीप भइहाल्यो। अरे जल मात्र इन्धन तेजो सूर्य आदि। अब जल पार्थिव इन्धनम उदर्यम, जल र पार्थिव छन् इन्धन जसका त्यो उदर्य तेज हुन्छ। उदरमा रहने तेज जल और अन्न आदि जो पार्थिव पदार्थ हुन् त्यसले त्यो उद्दीप्त हुन्छ। तो जलमा जल पार्थिव वस्तु छन् इन्धन जसका यस्तो उदरीय अग्नि हो जसलाई जो जाठर भन्छन्, जसलाई जाठर जठराग्नि बताइन्छ। निरञ्जनम तेज आकर्जम, आकर्जलाई कुनै इन्धन छैन, जब सफाई गरिन्छ त्यो उज्यालो हुन्छ। निरञ्जनम तेज इन्धन नभएको कुनै पार्थिव या जलीय कोही इन्धन जसको छैन त्यस्ता प्रकारको तेजलाई भनिन्छ आकरज। आकारबाट उत्पन्न हुने तेज, खानीबाट। सुवर्ण आदि, सुवर्ण आदि, सुवर्ण चाँदी ये सबै उसले। सुवर्णस्य द्रव्यांतर संसर्गात उष्ण स्पर्शाभाव। जब सुवर्ण तेज रूप हो तो त्यसमा उष्ण स्पर्श किन हुँदैन? तेजलाई तो उष्ण स्पर्शवाला बताइए थियो। यस शङ्काको समाधान गरिँदैछ। द्रव्यांतर संसर्गात, अन्य द्रव्यको सम्बन्धले सुवर्णमा यो तातो स्पर्श हुँदैन, उष्ण स्पर्श हुँदैन। पुनः सामान्यन अब यसरी तेजको निरूपण गरियो तथा फेरि भन्छ सामान्य रूपले पुनः फेरि त्यसको विभाग गरिँदैछ। सामान्यन प्रभाव प्रभावांश्च इति विभक्तम। सामान्य रूपले तेज प्रभाव र प्रभावान रूपले विभक्त छ। तेज प्रभाव रूप पनि छ, प्रभावान पनि छ। प्रभावको आश्रयलाई प्रभावान भन्छन्। प्रभाव र प्रभावान वेदले सामान्य प्रभाव प्रभावांश्च विभक्तम इति विभक्तम। तेजको दुई प्रकारले पुनः विभाग गरिन्छ। सब कुल मिलाएर केवल दुई प्रकार हुन्छ। सामान्य रूपले फेरि भन्नुपर्दा प्रभाव र प्रभावान यसरी इति विभक्तम, यो दुई प्रकारले विभक्त छ। प्रभा कसलाई भन्छन्? प्रभावान कुन हो यसको बताइदिन्छ अगाडि। आवरण सदभावाधीन संकोच विकास प्रसारित तेजो विशेष प्रभाव। तेज को आवरण त्यसलाई रोक्नेवाला ढाक्नेवाला भएपछि, आवरण भएपछि
अब त्यो आवरणको अधीन सङ्कुचित हुन्छ। आवरण नभएको स्थितिमा विकास रूपी प्रसारित हुन्छ। प्रसारित हुनुलाई तेजलाई प्रभाव हुन्छन्। त्यो फैलिन्छ, फैलाउ हुन्छ। कोही आवरण भयो रोकिन्छ, फैलिन पाउँदैन। जस्तै सूर्यको प्रभाव फैलिन्छ, आवरण आयो, बादल आयो भने फैलिँदैन। त आवरणको सद्भाव, आवरणको स्थिति तथा अभाव, असद्भावको अधीन छ सङ्कोच विकास, जसको यस्ता प्रकारको सङ्कोच विकार प्रसारित हुनेवाला, फैलिनेवाला जो तेज विशेष हो त्यसलाई प्रभाव भन्छन्। आवरण छ भने त्यसको अधीन उसको सङ्कोच हुन्छ, आवरणको अधीन। आवरण छैन, आवरणको अभाव छ भनेपछि विकास रूपी प्रसारित हुनेवाला जो तेज हो त्यसलाई प्रभाव भन्छन्। साथ प्रभावद्भि स उत्पद्यते स नश्चित छ। त्यो प्रभाव, जसमा त्यो प्रभाव रहन्छ त्यसको साथ उत्पन्न हुन्छ र त्यसैको साथमा नष्ट हुन्छ। जो प्रभाववाला पदार्थ हुन्छ त्यो उत्पन्न हुँदा साथै प्रभाव पनि उत्पन्न हुन्छ। और प्रभावको आश्रय जो पदार्थ हो त्यो नष्ट हुँदा त्यो प्रभाव पनि नष्ट हुन्छ। प्रभावद्भि सह उत्पद्यते, प्रभाववालाको साथमा उत्पन्न हुन्छ। सह नश्यति। यो जो प्रभाव हो द्रव्य र गुण रूप दुइटै मानिन्छ। द्रव्य रूप पनि मानिन्छ, द्रव्यको भित्र पनि अन्तर्गत पनि आउँछ, गुणको भित्र पनि आउँछ। प्रभावलाई द्रव्य पनि भनिन्छ सिद्धान्तमा और गुण पनि भनिन्छ, दुइटैको अन्तर्गत आउँछ। द्रव्य रूपा गुणभूता च सावयवा च। त्यो प्रभाव द्रव्य रूप पनि छ, गुण रूप पनि छ और उत्पन्न हुने भएको हुनाले, उत्पन्न विनाश हुने भएको हुनाले सावयव पनि छ। र अरू दार्शनिकहरूले, वैशेषिकहरूले प्रभावलाई केवल गुण मानेछन्, गुण मानेका छन्। सिद्धान्तमा यसलाई गुण र द्रव्य दुइटै मानिन्छन्। गुण कसरी भयो और द्रव्य कसरी भयो भन्दा अवस्थाश्रय द्रव्य भनेर पहिले लक्षण गरिएको छ। जो अवस्थाको आश्रय हुन्छ त्यसलाई द्रव्य भनिन्छ। त प्रभावको प्रसरण सङ्कोच विकास रूपी अवस्था प्रभावमा रहन्छ। यस कारणले सङ्कोच विकास रूपी अवस्थाको आश्रय भएको हुनाले प्रभाव जो छ द्रव्य रूप पनि हो, तथा नित्य प्रभावान पदार्थको अधीन रहने भएको हुनाले नियमेन जो पराश्रित हुन्छ त्यसलाई द्रव्य गुण भन्छन्। उसका प्रति प्रभाव जो छ सदा प्रभावान पदार्थको नियमेन आश्रित रहन्छ। यस कारणले यसलाई द्रव्य र गुण दुइटै हुन्छ। अवस्थाको आश्रय भएको हुनाले द्रव्य और नियमेन प्रभावान पदार्थको आश्रित रहने भएको हुनाले गुणभूता भनेर हुने हो, गुण रूप पनि हो। उत्पन्न हुने नाश हुने भएको हुनाले सावयव पनि हो। अनेन प्रभाया केवल गुणत्व मत निराश। अनेन माने प्रभावलाई गुण र द्रव्य रूपता स्वीकार गरेको हुनाले, जसले केवल गुण मान्दछन्, द्रव्य मान्दैनन् प्रभावलाई, त्यस मतको निराश हुन्छ, खण्डित हुन्छ त्यो मत। किनकि द्रव्यको लक्षण भित्र पनि आउँदैछ। त्यो द्रव्यको लक्षणको अन्तर्गत भएको हुनाले द्रव्य भयो। जो नियमेन पराश्रित हुन्छ त्यसलाई गुण भन्दछन्। उसको त्यो गुण हुन्छ, जसको अधीन भएर रहन्छ नियमले। तो प्रभाव जो छ स्वतन्त्र रहँदैन, प्रभावान पदार्थमा नियमले रहन्छ। अग्निको प्रभाव अग्निलाई छोडेर रहँदैन, सूर्यको प्रभाव सूर्यलाई छोडेर रहँदैन। यस कारणले ती प्रभावान पदार्थको त्यसलाई गुण पनि भन्छन्। और सङ्कोच विकास रूपी अवस्थाको आश्रय पनि द्रव्य पनि। अतएव यसलाई केवल गुण मान्नेवाला पक्षको निराश हुन्छ, त्यो पक्ष खण्डित हुन्छ। दुवै लक्षण यसमा समन्वित भएको हुनाले।
त्यो चार प्रकार प्रभाव विशिष्टम तेज प्रभावत प्रभावत भनेको प्रभाववाला कसलाई भनिन्छ भन्दा प्रभावले विशिष्ट जो तेज हुन्छ त्यस पदार्थलाई त्यस द्रव्यलाई भन्छन् प्रभावत प्रभावत भने प्रभाववाला यो बत्ती होइन मतुब हो प्रभावत भी भनेर माथि भनेको थियो त्यो प्रभाववालाको साथ उत्पन्न हुन्छ साथ नष्ट हुन्छ भनेको थियो तो प्रभावत कुन हो भन्दा प्रभाववाला तो प्रभाव विशिष्टम तेज प्रभावले युक्त जो तेज हो त्यसलाई प्रभावत भन्छन् प्रभाववाला तत् चतुर्विधम त्यो चार प्रकारको हुन्छ त्यो भनेर प्रतिपादन गरियो त्यो तेजलाई भौम दिव्य उदर्य आकार भेदले चार प्रकारको हुन्छ त्यो पहिले भनियो तत् चतुर्विधमिति प्रतिपादित माथि प्रतिपादन भइसक्यो तत्तेज शब्द स्पर्श रूप गुणवत त्यो तेज तीन गुणवाला हुन्छ शब्द स्पर्श रूप गुणवाला क्रमशः त्यो गुण आउँदै गर्छ आकाशमा केवल शब्द थियो वायुमा दुई गुण भए शब्द वो आकाशबाट आएको एउटा गुण हो कारणबाट और तेजमा आएर तीन भए वायुबाट स्पर्श तन्मात्राबाट वायु उत्पत्ति भनेको थियो कारणको गुण भयो त्यो यस कारणले दुई त कारण गुण भए क्रमशः आएका और रूप प्रभाको तेजको भयो अतः तेज जो छ शब्द स्पर्श रूप गुणवाला तीन गुणवाला हुन्छ तस्मात् रस तन्मात्रम त्यस तेजबाट रस तन्मात्र नामको तन्मात्र उत्पन्न हुन्छ तन्मात्र के हो तो पूर्ववत मध्यम अवस्था विशिष्ट द्रव्य तेज सलिलोर मध्यमावस्था विशिष्टम द्रव्यम रस तन्मात्रम तेज र जलको मध्यवर्ती जो अवस्था त्यस मध्यम अवस्थाले विशिष्ट जो द्रव्य हो त्यसलाई रस तन्मात्र भन्छन् यो रस तन्मात्रको लक्षण भयो तस्मात् आपः त्यस रस तन्मात्राबाट आप जलको उत्पत्ति भयो लक्षण गरिन्छ आपको शीतस्पर्शवत्वम निर्गंधत्व सति विशेष रसवत्वम इत्यादि अपाम लक्षणम शीत स्पर्श वाला हुनु अथवा निर्गंधत्व सति गंध शून्यत्व सति विशिष्ट रसवत्वम विशिष्ट भनेर पूर्ववत सम्झनुपर्छ शान्तत्व घोरत्व मूढत्व यिनी धर्मले विशिष्ट गंध शून्यत्व सति जलमा जो गन्ध आउँछ त्यो औपाधिक हो शीतस्पर्शवत्वम निर्गंधत्व सति विशिष्ट रसवत्वम इत्यादि अपाम लक्षणम यो जलको लक्षण हो अप शब्द नित्य बहुवचन हुन्छ यस कारणले बहुवचनको प्रयोग गर्दैछ अपाम लक्षण भन्यो जल भन्दा जलस्य लक्षण भन्नुपर्छ शीतस्पर्शवत्वम जलस्य लक्षण पनि भन्न सकिन्छ तासाम ती आपको शुक्ल मधुर शीतैक स्वभावानाम जल को जो आपको जो छ शुक्ल मधुर र शीत यो नै इनको स्वभाव हो स्वाभाविक रूपले यस्तो स्वभाव भएका ती आपको आश्रयादि संसर्ग भेदात आश्रय आदि को जो संबंध हो त्यसको विविधताले रूप रस स्पर्श वैचित्र्य रूप त्यसमा जो रूपादि को जल कालो पनि देखेला नीलो देखेला के हो त भन्दा आश्रय भेदले भिन्न प्रकारको जस्तो आश्रय प्राप्त गर्यो त्यस्तो रूप उसमा रूपको विचित्रता हुन्छ त्यो स्वाभाविक होइन आरोपित हो आश्रयादि को संबंध को भेदले रूप में
विचित्रता आउँछ, रसमा विचित्रता आउँछ, स्पर्शमा पनि विचित्रता हुन्छ। ताताको स्पर्श पायो भनेपछि तातो होला, तो स्पर्शमा विचित्रता भयो। और अलि नीलो कालो वस्तुको सम्बन्ध भयो भने नीलता नील पनि बन्छ। यमुनाजीको जल नीलो हुन्छ जस्तै, त्यो नील पदार्थको संसर्गले कालो पनि हुन्छ क्या, पानी बिग्रेर त्यस्ता वस्तुको संसर्गले। यहाँ बताइँदैछ आश्रय आदिको सम्बन्ध भेदले यसका स्वाभाविक त तीनवटा बताइए, शुक्ल नै रूप, मधुर नै रस और शीत नै स्पर्श। ये हुन्छ स्वाभाविक त यो जलको, परन्तु आश्रय आदि भेदले रूपमा, रसमा, स्पर्शमा विचित्रताको त्यसमा आरोप हुन्छ र त्यसलाई कालो रूप या नीलो जल, फलानु जल भन्छ, यो तातो स्पर्श भनिन्छ। रूप भिन्न देखेला, रस भिन्न प्रकारको लाग्दछ, यो आरोपित हो, स्वाभाविक होइन उसको। जस्ताको आश्रय भयो त्यसैको धर्म त्यसमा आरोपित भएको। ता समुद्र सरिदादि रूपेण बहु प्रकारा, ते आप जो छन्, आप भनेर जसलाई भनियो, त्यो समुद्र, सरिद, तालाब इत्यादि रूपले धेरै प्रकारको छ जल। त्यो अप शब्दको अनुसार नै यहाँ ता भनियो, सा, ते, ता बहुवचन, किनकि बहुवचनमा चल्ने भएको हुनाले ता भन्यो। तस्मात् गन्ध तन्मात्रम, त्यस जलबाट गन्ध तन्मात्र उत्पन्न हुन्छ। गन्ध तन्मात्रको लक्षण पनि बताइन्छ। शब्द स्पर्श रूप गुणाश्च, वही पहिले नै सम्झिनुपर्छ कि गन्ध तन्मात्र माने जल र पृथ्वीको मध्यमावस्था विशिष्ट जो द्रव्य हो त्यसलाई गन्ध तन्मात्र भनेर यो लक्षण पूर्वक सम्झिनु पर्दछ। अब यसमा 5 आउँछन् रूप, 4 होइन 4 आउँछन्, 4 जल आएर समुद्र सरिदादि रूपेण बहु प्रकार, तस्मात् गन्ध तन्मात्र हो, जलदेखि गन्ध तन्मात्र। यसमा 4 गुण हुन्छन्, शब्द, स्पर्श, रूप, रस, गुण। रस जलको निजी गुण हो। ये तीनहरू कारणबाट आएका हुन्। शब्द वायुको हो, आकाश गुण हो। स्पर्श वायुको हो, शब्द आकाशको, स्पर्श वायुको, रूप तेजको। ती कारण कारणबाट आएका तीनवटा गुण हुन्। रस स्वाभाविक निजी गुण हो, यस कारणले जलमा 4 गुण हुन्छन्, शब्द, स्पर्श, रूप, रस। यी सबै हामीले अनुभव गर्दछौँ। जल जब उच्च ठाउँबाट खस्छ त शब्द आएको छ, गङ्गाजीको प्रवाहमा शब्द आएको, जलको उस प्रवाह आएको हुन्छ, शब्द आएको हुन्छ, स्पर्श हुन्छ, तथा रूप पनि देखिन्छ, शुक्ल रूप भनिहाल्यो, रस पनि। यस कारणले जलमा 4 गुण भयो। जल के का प्रति कारण बन्छ भन्दा सेचन पिण्डीकरणादि हेतवश्च। ये जो अप हो त्यो सेचन, सिँचाइ गर्ने, पिण्डीकरण डल्लो पार्ने इत्यादिको हेतु कारण बन्दछ। यसबाट गन्ध तन्मात्र उत्पन्न हुनु। पहिले शब्द, स्पर्श, रूप, रस, गुण भए। अब सेचन पनि कारण हो, तस्मात् गन्ध त यहाँ आउनुपर्छ। तस्मात् गन्ध तन्मात्रम, त्यो जलदेखि गन्ध तन्मात्र नामको तन्मात्र उत्पन्न हुन्छ। अब पृथ्व्योर मध्यमावस्था विशिष्टम द्रव्यम गन्ध तन्मात्रम, जल र पृथ्वीको जो मध्यम अवस्था हो त्यसले विशिष्ट द्रव्यलाई गन्ध तन्मात्र भन्छन्। लक्षण भन्यो अब पृथ्व्योर
मध्यमावस्था विशिष्टत्व सती द्रव्यत्व, यो गन्ध तन्मात्रको लक्षण। तस्मात् पृथ्वी गन्ध तन्मात्रबाट पृथ्वी उत्पन्न हुन्छ। पृथ्वीको लक्षण गरिन्छ विशिष्ट गन्धवत्व रसवत्व सती अनुष्णा शीत स्पर्शवत्व इत्यादि पृथ्वी लक्षणम। विशिष्ट गन्धवत्व, विशिष्ट भने रसमा पनि उनी 3 गुण हुन्छ रे, शान्तत्व घोरत्व मूढत्व, पृथ्वीमा पनि गन्धमा पनि। तो विशिष्ट गन्धवत्व, विशिष्ट शब्द वो के अरे शान्तत्व आदि विशिष्ट गन्धवत्व ये पृथ्वी को लक्षण हो। अथवा रसवत्व सती अनुष्णा शीत वर्षत्व, रस वाली भएर अनुष्णा शीत स्पर्श वाला हुनु, यो पृथ्वी को लक्षण। दुईटा लक्षण गरे आदिले अरू पनि हुन्छ। सा सुरभि मधुरा कृष्ण रूपा अनुष्णा शीतवर्षी। सामान्य त्यो पृथ्वी सुरभि सुगन्धी वाले हुन्छ। मधुरा मधुर रस पनि मधुर पनि हुन्छ, मधुर रसको आश्रय। सबै रस पृथ्वीमा त आउँछन्, पृथ्वीमा आउँछन्, जलमा केवल मधुर हुन्छ। सा सुरभि मधुरा कृष्ण रूपा, कालो रूपको आश्रय पनि हुन्छ। अरू पनि रूप छन्, ती सबै नै अन्तर्भाव गरिएको छ सिद्धान्तमा। शुक्ल रक्त हरित इत्यादि जो बताएछ, 7 रूप भनेर बताएछ, ती सबै नै 3वटा आउँछन्। सुरभि भयो गन्ध सुगन्ध, मधुरा मधुर रस भयो, र कृष्ण रूपा कालो रूप वाली, कालामा नै नीलो पनि अन्तर्भाव हुन्छ। तथा अनुष्णा शीत स्पर्शवती, पृथ्वीमा उष्ण स्पर्श पनि हुँदैन, शीत स्पर्श पनि हुँदैन, किन्तु न उष्ण न शीत, यसलाई अनुष्णा शीत भन्छन्। अनुष्णा शीत स्पर्शवती मध्यम अवस्था भएको, अनुष्णा शीत, अनुष्ण और न धेरै शीत, अनुष्ण शीतवर्षी, उष्ण नभएको शीत स्पर्श वाली हो, पृथ्वीलाई माने। पाकज भेदात या पाक भेदात, पाकको भेदले विचित्र वर्ण गन्ध रसाच, पाकको भेदले विचित्र वर्ण विचित्र गन्ध वाली पृथ्वी बन्दछ। पाक भेदात विजातीय तेजस्पर्श पाक भनेछ। तो तेज को जो तेज संयोग हुन्छ त्यो पाकको भेदले यसको बदलिन्छ। पकाएपछि त्यही पृथ्वीको रूप माटो भनेको के हुन्छ, रातो पनि हुन्छ, रातो पनि हुन्छ, कालो पनि हुन्छ, त्यही भनेको पाकज भेदात, पाकजको भेदले, पाकबाट हुनेवाला जो हो त्यसको भेदले विचित्र वर्ण विचित्र गन्धवाली पनि पृथ्वी बन्दछ। मनोघ्राण आप्यायकत्व उपकरोति, मन र घ्राणेन्द्रियलाई, घ्राणेन्द्रियको पोषक हुन्छ पृथ्वी। पहिले नै बताएको थियो, जो इन्द्रियलाई भौतिक भनेका हुन्, त्यो भौतिक भनेको तात्पर्य भूतहरूद्वारा पोषित भएको हुनाले। तो पृथ्वी कसको पोषक हो भन्दा मनको र घ्राणेन्द्रियको पोषक हो। मनको पोषक कसरी हुन्छ, उपनिषदमा क्रियात्मक रूपले बताएको छ। जब मनलाई पृथ्वी पोष्य मानेछ, अन्नमय सौम्य मन आपोमय प्राण तेजोमयी बाक भनेर त्यहाँ बताएछ छान्दोग्य उपनिषदमा। त्यस प्रकारले मनलाई अन्नमय अर्थात् अन्नले पोष्य भनेछ। त श्वेत केतुले मानेका छैनन्,
को उदाहरणद्वारा सम्झाइयो कि अन्नमय सौम्य मन आपोमय प्राण तेजोमय बाघ भनेर। तेज द्रव्यले वाणीको पोषण हुन्छ और जलले प्राणको तथा मनले पृथ्वीले मनको पोषण हुन्छ भनेर सम्झाउँदा मानेनन्। अन्तिममा क्रियात्मक रूपले उद्दालकले बताउनु भएछ, अच्छा बाबु तिमीले जाऊ 15 दिन त नखाएर मेरा पासमा 15 दिनसम्म उपवास गरेर आओ भने। श्वेतकेतुले 15 दिन त खाए छैन, जलभरि पिउनु भनेछ। पुरुषलाई 16 कलावाला मानिन्छ र तिमीले पानी पिइराख्यौ भने एउटा कला तिम्रो बचिरहन्छ। 16 कलामा त्यो पानीले पोषित भएर पानी खुब पिउनु भनेको थियो। अनि 15 दिन तक पानी पिए, अन्न खाएनन्। त्यस पछाडि फर्केर आए फेरि उसका उद्दालकको पासमा, पिताको पासमा। त भने मैले के गरौँ भने उद्दालकले भन्नुभयो तिमीले जो पढेछौ त्यसको उच्चारण गर, सुनाऊ। श्वेतकेतुले भने मलाई त केही प्रतीत हुँदैन, नभई मा प्रतिभान्ति भने मलाई त कुनैको पनि प्रतीति हुँदै छैन, दिमागले मनले काम गर्दै छैन भने। तब उद्दालकले भन्नुहुन्छ जल पिएको हुनाले अरू कला तिम्रा 15 कला रहे, एउटो कला जो छ यो मनले पोषित अन्नले पोषित हो नि, त्यो कला तिम्रो र गएको छ भने अहिले मन्द भएको छ, निभेको जस्तो छ। जाऊ अन्न खाएर आऊ भनेपछि अन्न खाएर आए। त्यहाँ जो भन्यो त्यही भन्न थाले रे, जो सोध्यो त्यही भन्न थाले श्वेतकेतुले। तब उद्दालकले भन्नुहुन्छ थाहा पायो अब तिमीले कि अन्न नखाँदा तिम्रो मनले काम गरेन और अन्न खाएर सबै मनले काम गर्न थाल्यो। यस कारणले मन अन्नले पोषित हो, अन्न यसको उपकारक हो। तो अन्न के हो त पार्थिव हो। यस कारणले मनोघ्राण मन र घ्राणेन्द्रियको पोषण गरेर उपकार गर्छ पृथ्वीले। आप्यायको त होइन, पोषकत्व होइन। मन इन्द्रिय र घ्राणेन्द्रियलाई पोषक भनेर उपकार गर्दछ पृथ्वीले। मृत पाषाण अन्नौषधादि बहु प्रकारवती। पृथ्वीका अनेक भेद छन्। माटो, ढुङ्गो, औषधि, अन्न इत्यादि रूपले पृथ्वी अनेक प्रकारले विद्यमान छन्। और यसमा 5 गुण हुन्छन् पृथ्वीमा: शब्द, स्पर्श, रूप, रस, गन्ध। गन्ध पृथ्वीको निजी गुण हो। अरू 4 कारणबाट आएका हुन्, क्रमशः आएका। आकाश, वायु, तेज, जलबाट क्रमशः आएका अरू 4 गुण: शब्द, स्पर्श, रूप, रस इति। गन्ध निजी। यस प्रकारले पृथ्वीमा 5 गुण हुन्छन्। यस प्रकार आकाशमा 1 गुण, वायुमा 2 गुण, तेजमा 3 गुण, जलमा 4 गुण और पृथ्वीमा 5 गुण हुन्छन्। शब्द, स्पर्श, रूप, रस, गन्ध गुणका गुणवाली पृथ्वी हुन्छ। धारणा हेतुश्च पृथ्वी कसका प्रति कारण हुन्छ भनेपछि धारण गर्नु। सबैलाई धारण गर्ने, धारणको कारण पृथ्वी हुन्। पृथ्वीले नै हामी सबैलाई धारण गरेछ। सबै वस्तुको धारणलाई धारण गर्ने पृथ्वी। तम जो अन्धकार हो उसलाई पृथ्वीमा अन्तर्भाव गरिन्छ। किनकि तम जो कालो रूप हो, नीलो रूप हो, त्यो पृथ्वीको गुण हो। तो पृथ्वीको गुण त्यसो देखिएको हुनाले त्यो पार्थिव हो भनेर ज्ञान हुन्छ। तम पार्थिवम नीलरूपत्वात् अनुमान पनि हुन्छ। तम जो छ पार्थिव हो, पृथ्वीको विकार हो। किनकि नील रूप भएको हुनाले, नील रूपवाला भएको हुनाले भनेर यसरी अनुमानद्वारा पनि त्यो पार्थिव सिद्ध हुन्छ। यसरी स्वीकार गरेको हुनाले
जो आलोकको अभाव तम हो भनेर अन्यवादीहरूले मानेछन्, दार्शनिकले मानेछन्, त्यो मत खण्डित हुन्छ। अन्धकार पृथ्वीमा अन्तर्भाव भएको हुनाले तद्गुणकत्वात् पृथ्वीको गुण भएको हुनाले, तम जो छ पृथ्वीको गुणवाला हुनाले अनुमान गरिहाल्यो। तम पार्थिवम निररूपवत्वात्, ये तद्गुणकत्वात् भनिन्छ। तम पार्थिवम तद्गुणकत्वात् माने नील गुणकत्वात्, पृथ्वीको नील गुणवाला भएको हुनाले, अथवा तद अवस्थान्तरत्वात् वा, पृथ्वीको अवस्था भिन्न अवस्था रूप हो तम, अवस्थान्तर प्राप्त भएको। यस कारणले जो यो अरू दार्शनिकले नैयायिकहरूले भनेछन्, वैशेषिकले अतएव आलोकाभाव मात्रम, तम भनेको आलोकको अभाव, प्रकाशको अभाव नै तम हो भनेर जो बताइएको थियो त्यो मत निरस्त हुन्छ। आलोकाभाव मात्रम तमः न द्रव्यान्तरम, यो अन्य द्रव्य होइन भनेर जो भन्दछन् त्यो मत निरस्त हुन्छ। तो तमलाई द्रव्य रूप में मानिन्छ, किनकि सङ्कोच विकास रूप यसो भएको हुनाले। सङ्कोच विकास कसरी देखिन्छ भन्दा दीपक लिएर जब अगाडि बढ्छ व्यक्ति अँधेरामा, तब त्यो तमको सङ्कोच विकास भएको परपर सरेको इत्यादि देखिन्छ त्यसमा। तो यो सङ्कोच विकास रूपी अवस्थाको आश्रय भएको हुनाले त्यो तम जो छ द्रव्य पनि हो, तथा पृथ्वीको गुण उसमा भएको हुनाले त्यो पृथ्वी रूप पनि हो, पार्थिव हो, पृथ्वी नै हो, अलग द्रव्य होइन। अभी तो पृथ्वी द्रव्य, पृथ्वीको अवस्था विशेष नै तम हो। अतएव आलोकाभाव मात्रम तम न द्रव्यान्तरम इत्यादि जो पक्ष हुन् ती निरस्त हुन्छन्, किनकि पार्थिव सिद्ध भएको हुनाले, पृथ्वी विशेष सिद्ध भएको हुनाले। यस प्रकारले पाँच भूतहरूको र पाँच तन्मात्राको निरूपण भयो। अब पंचीकरण प्रक्रिया देखाइन थालिएको छ। सर्वभूतेषु सर्वत्र पंचीकरण प्रक्रिया शब्दादीनां गुणानां उपलम्भ, अरू पनि अरू भूतहरूका गुणहरू प्राप्त हुन्छन्, किनकि पंचीकरणको प्रक्रिया अनुसार। पंचीकरण प्रक्रिया के हो त भन्दा हामीले पहिले पनि निरूपण गरेका थियौँ, अहिले यहाँ अब ग्रन्थमा अहिले गरिँदैछौँ। पंचीकरण प्रक्रिया तो, पंचीकरण प्रक्रिया भनेको भगवान भूतानी सृष्टि, पहिले पाँच भूतहरू सूक्ष्म भूतहरूलाई उत्पन्न गर्नुहुन्छ भगवानले। त्यस पछाडि एकैकमेव भूतम द्विधा कृत्वा, एक एक भूतहरूलाई त्यो पाँचवटाको पाँच मध्येमा एक एकलाई द्विधा कृत्वा दुई दुई भाग गरिन्छ। दुई भाग गरेर दुर्भागोर स्वभागम एकम निधाय, अब प्रत्येकको दुई भाग मध्येमा एक भागलाई स्थापित गरेर भागान्तरम जो दोस्रो भाग हो, दोस्रो आधा भाग हो, त्यसलाई चतुर्धा करोति, चार भाग गर्छन्। और तान चतुर्भागान, ती चार भागलाई भूतान्तरेषु चतुर्षु योजयति, अन्य भूतहरू चारमा त्यसलाई मिलाइदिन्छ, भगवानले मिलाउनुहुन्छ। अर्थात् जस्तै हामीले विभाग गर्नु छ त सम्झ्यौँ, आकाशलाई दुई भाग गरियो, आधा भाग रह्यो, आधा भागलाई चार गरियो र आकाशलाई छोडेर बाँकी चारमा एक एक भाग मिलाइन्छ। त्यस्तै प्रकारले वायुलाई दुई भाग गर्ने, आधा वायुको भाग स्थापित गर्ने त्यही, आधा भागलाई अर्को आधा भाग जो छ त्यसलाई चार गरेर वायुलाई छोडेर अन्य मिलाउने। यस प्रकारले पाँचै भूतलाई गर्दा एवं सर्वेषु भूतेषु क्रियमाणेषु, सबै भूतहरूलाई यस्तै क्रमले आधा भाग आफ्नो राख्ने, आधालाई आफूलाई छोडेर अन्य चार मिलाइदिने। यस प्रक्रियाले सबैमा सबै मिलाउँदा एकैकस्य भूतस्य अर्धम स्वभाग, एक एक भूतको जो आधा भाग हो, आधा हो, त्यो त आफ्नो भाग रहन्छ। अर्धान्तरम चतुर्णाम भूतानाम, अन्य जो आधा छ वो अन्य चार भूतको आउँछ,
यस प्रकारले भाग समुच्चयो भवति, सबैको भाग समुच्चय हुन्छ। आफ्नो भाग आधा हुन्छ, अरूको 8वां हिस्सा आउँछ। तथा च स्वभाग से जब सबै भूतवाला भए त फेरि यो विभाग कसरी हुन्छ? एउटालाई आकाश भनिन्छ, एउटालाई वायु भनिन्छ, सबैमा सबैको मिश्रण छ र एउटाको नाम आकाश, अर्काको वायु, यो कसरी भयो त? उसको कारण बताउँदै हुन्छ। तथा च स्वभागस्य भूयस्त्वात्, आफ्नो भाग अधिक भएको हुनाले, किनकि आफ्नो आधा छ, और परभागस्य अल्पीयस्त्वात्, अन्यको जो भाग हो, अन्य भूतहरूको भाग अत्यन्त अल्प भएको हुनाले पृथ्व्यादि व्यपदेश, पृथ्व्यादि व्यवहार हुन्छ। आफ्नो भागको आधा हिस्सालाई लिएर आफ्नो भाग अधिक भएको हुनाले एउटालाई आकाश, जसमा आकाशको भाग अधिक छ, अरूको स्वल्प छ, त्यसलाई आकाश भनियो। यस्तै प्रकारले वायुलाई, यस प्रकारले तेजलाई, यस्तै प्रकार पृथ्वी, अरे जल तथा पृथ्वीलाई यसरी व्यवहार गरिन्छ। अब यहाँ आशंका हुन्छ, वेदमा त केवल त्रिविधकरण बताएछ, छान्दोग्य उपनिषदमा 3 भूतहरूको विभाग बताइएछ, पृथ्वी जल तेज केवल, वायु र आकाशको बताएको छैन। त्रिविधकरण छ त पञ्चीकरण कसरी मानियो? त्यसको समाधान गरिँदैछ। वेदे त्रिविधकरणोपदेशतु, वेदमा जो त्रिविधकरणको उपदेश छ त्यो पञ्चीकरणको उपलक्षण हो, पञ्चीकरणमा तात्पर्य हो। किनकि तैत्तरीय उपनिषदमा 5 भूतको उत्पत्ति बताएछ। तस्मात् आत्मना आकाश सम्भूत, आकाशात् वायु, वायो रग्नि, अपः रद्भ्य पृथ्वी, पृथ्वी अन्न भनेर 5 भूतको उत्पत्ति बताएछ। यस कारणले जो छान्दोग्यमा त्रिविधकरण बताएको हो त्यो पञ्चीकरणको उपलक्षण हो, तात्पर्य ग्राहक हो भनेर मान्नु पर्दछ। अतः पञ्चीकरण हुन्छ, 5 भूत उत्पन्न गरेर 5मा अहिले बताएको प्रकारले त्यसको सम्मिश्रण गरिन्छ। कहीँ सप्तीकरण पनि बताएछ। पञ्चीकरण त भइहाल्यो, भूतै साकम महद अहङ्कारौ मिलित्वा सप्तीकरण इत्यप्याहु, सप्तीकरण पनि कहीँ भनिएको छ अरे। महत्तत्व र अहङ्कारलाई पनि यसरी विभाजन गर्दा अनि सप्तीकरण पनि हुन्छ। त्यसो पनि वर्णन गरेको छ। कहीँ कसैले भन्नुहुन्छ भन्दछन् भनेर बताइयो। भूतै साकम, भूतहरूको साथमा महत र महत्तत्व र अहङ्कारलाई पनि मिलाएर सप्तीकरण पनि बताइएका छन्, कसैले भन्दछन्। अब यसरी के भयो त 24 तत्त्व बन्छन्, 24 तत्त्व हुन्छन्। ती 24 तत्त्व को हुन् त? माने 24 तत्त्वको के काम हुन्छ भन्दा अहिलेसम्म 24 तत्त्व पृथ्वीका 24 विभाग अवयवहरू छ, कार्यहरू बताइए पृथ्वी सहित, अरे वो प्रकृति सहित, प्रकृति सहित 23 अरू और स्वयं प्रकृति लिएर 24 बताए। प्रकृति महान महान देखा अहंकार, इस प्रक्रिया जो पूर्व पहली प्रक्रिया बताए थे उत्पत्ति को। एतेषु 24 संख्या के, ये 24 संख्या वाला जो तत्व हैं, ये 24 तत्व पंचभूतानि प्रकृति महत् अहंकाराश्च शरीर उपादानानि, 5 भूत प्रकृति महत् अहंकार गरी 8, ये 8 तत्व शरीर का उपादान कारण हुन्। इस आए 8 तत्व मिलेर शरीरलाई उत्पन्न गर्छन्। 5 भूत भइहाले और प्रकृति भयो, महत् भयो, अहंकार, यिनी सबै, ये सबै मिलेर भयो 8 शरीर उपादानानि, शरीर का उपादान माने कारण हुन्, उपादान कारण, शरीर का उत्पादक उपादान कारण हुन् 8। 11 इंद्रियाणी, अब 11 इंद्रिय 24 तत्व, 8 तो शरीर का कारण भए। अब 11 इंद्रिय और 5 तो तन मात्र पहले बताइए कसका कारण हुन् भनेर। पंचभूतानि, अरे ये तो 11 इंद्रियाणी प्रत्येकम, जो 11 इंद्रिय बताइयो 24 तत्व भित्रमा, ती 11 इन्द्रियहरू
प्रत्येकमा सङ्ख्यातानि, प्रत्येक 11 असङ्ख्य छन्। एउटा 11 को समुदाय भयो, अर्को 11 गर्दै प्रत्येकमा 11 इन्द्रिय असङ्ख्य छन्। र प्रतिपुरुषम भिन्नानि, प्रत्येक पुरुषमा भिन्न भिन्न छन्। जति जीवात्मा त्यति नै इन्द्रिय छन्। प्रत्येकमा 11 इन्द्रियहरू हुन्छन्। 11 ये केवल 11 मात्र होइन, यसले किसानले असङ्ख्य छन् भन्यो प्रत्येकमा। श्रोत्र चक्षु इत्यादि गरेका प्रत्येकमा असङ्ख्य छन्। र यो प्रति पुरुषमा 11 भिन्न भिन्न हुन्छन्। आभरणार्पित रत्नानिव शरीरम आक्रम तिष्ठन्ति। जस्तै कुनै आभूषणमा कुनै गहनामा रत्न जडित गरिन्छ, रत्न जडित गरेर सुस्वभाव बढाइन्छ। त्यस्तै प्रकारले इन्द्रियहरू शरीरमा व्याप्त भएर रहेका छन्। आभरणको रत्न जस्तै, आभूषणमा रत्न जडित गरे जस्तै शरीरलाई सुशोभित पारेका छन्। शरीरलाई आक्रान्त गरेर सबै रहन्छन् यी इन्द्रियहरू। जति आत्मा जति शरीर त्यति नै इन्द्रिय हुन्छन्। प्रत्येकमा इन्द्रियहरू असङ्ख्य छन्। पहिले जो भनेको थियो एउटै इन्द्रिय छ या एउटै तोक इन्द्रिय छ भन्ने इत्यादि जो मतहरू हुन्, तिन मतहरूको त पहिले नै निराश गरिएको थियो। किनकि इन्द्रियहरू 11 हुन्छन् समुदाय। अब शरीरको लक्षण अगाडि बताइन्छ। यो लक्षण अलि विस्तृत भएको हुनाले यस लक्षणको प्रवचन भोलि गरिनेछ, विस्तारले भोलि बताइनेछ। आज यी भूतहरूको र इन्द्रियहरूको उत्पत्ति र उपयोग, उनका धर्म, यसलाई हामीले अनुभव गऱ्यौँ। यसलाई यहाँ यिनी सबैको प्रवचन भयो। श्री हरये नमः। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः।